नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले लड्डुको रेसिपी लिएर आएका छौं। यदि तपाईहरु पनि छुट्टीको बेलामा बजारको जस्तै लड्डु बनाउन सिक्न चाहनुहुन्छ भने यो भिडियो ध्यान दिएर हेर्नुहोला। वास्तवमा कुनै पनि मिठाई बनाउन एकदमै सजिलो हुन्छ, तर मिठाई बनाउँदा हामीले प्रोसेसमा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। यदि मिठाई बनाउने प्रोसेसमा गल्ती गर्नुभयो भने सारा मिठाई बिग्रिन सक्छ। त्यसैले भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले यहाँ 200 ग्राम चनाको बेसन प्रयोग गरेका छौं। तपाईहरुले 200 ग्राम बेसनबाट लगभग 15 वटा जति मिडियम साइजको लड्डु बनाउन सक्नुहुन्छ। अब यो बेसनमा तपाईले आधा सानो चम्चा बेकिङ पाउडर प्रयोग गर्नुहोला। बेकिङ पाउडर लिनुहोला, बेकिङ सोडा होइन। बेकिङ सोडाले काम गर्नलाई केही न केही अमिलो पदार्थ चाहिन्छ। यदि तपाईसँग बेकिङ सोडा मात्रै छ भने तपाईले थोरै कागतीको रस अथवा दही पनि प्रयोग गर्नुपर्ने हुन्छ। छैन भने केही नहालिकन बेसन र पानी मात्रै मुस्न सुरु गर्नुहोला। तपाईले सुरुमा थोरै पानी एड गर्नुहोला अनि त्यसपछि यसलाई एकदम राम्रोसँगले मुस्नु पर्ने हुन्छ। तपाईले सुरुमै सबै डल्लाहरू फुटाउनु भयो भने एकदमै स्मुथ खालको ब्याटर बन्छ। त्यसैले थोरै पानी हाल्ने र यसलाई राम्रोसँगले फिट्दै जाने। एकदमै स्मुथ हुने गरी ब्याटर बनाउनु भयो भने तपाईले बनाएको बुनिया पनि एकदमै राम्रो बन्छ। धेरै मान्छेहरूले ब्याटरलाई राम्रोसँगले फिट्दैनन् अनि बुनिया राम्रो बन्दैन र लास्टमा लड्डु पनि राम्रो देखिदैन। तपाईले देख्न सक्नुहुन्छ यो ब्याटरको कन्सिस्टेन्सी राम्रो देखिएको छ, तर वास्तवमा यो ब्याटर रेडी भएको छैन। म आज तपाईहरुलाई यसको टेस्ट पनि गरेर देखाउँछु। टेस्ट गर्नलाई तपाईले थोरै पानी लिनु होला एउटा कचौरामा अनि त्यसमा 2-4 थोपा ब्याटर झारेर हेर्नुहोस्। यो ब्याटर एकदम फेदमा गएर बसिरहेको छ, यानि कि यो ब्याटर राम्रोसँगले फिटिएको छैन। हामीले यसलाई राम्रोसँगले फिटेर यसमा थोरै एयर इन्कर्पोरेट गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो ब्याटरलाई म अब अर्को 5 मिनेट एकदम राम्रोसँगले फिट्दै छु र तपाईले 4-5 मिनेट फिटेपछि कलर डिफरेन्स देख्न सक्नुहुन्छ। पहिला यो हल्का ब्राउन थियो र अहिले एकदमै सेतो देखिन थालेको छ। यो ब्याटरलाई तपाईले 4-5 मिनेट राम्रोसँगले फिटेपछि यसमा एकदमै एयर इन्कर्पोरेट हुन्छ र त्यसो गर्दा एकदम फ्लफी खालको ब्याटर बन्छ। तपाईले यसको कन्सिस्टेन्सी पनि चेक गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम स्मुथ तरिकाले झर्ने खालको होइन कि थोपा थोपा गरेर झर्ने खालको कन्सिस्टेन्सी हुनुपर्छ, यानि कि न त धेरै बाक्लो न त धेरै पातलो। अब हामी फेरि एकपटक अघिकै टेस्ट दोहोर्याउँदैछौँ। तपाईले कचौरामा थोरै पानी लिनुहोला अनि यसमा थोरै ब्याटर खसालेर हेर्नुहोस् त। यतिखेर ब्याटर पानीको माथि तैरिरहेको छ, यानि कि हामीले बनाएको ब्याटर एकदम पर्फेक्टली सही छ। तपाईले लड्डु बनाउँदा होस् या जेरी यसरी नै ब्याटर बनाएर तयार पार्नुहोला। हामीले अघि भर्खरै तयार पारेको ब्याटरबाट तपाईले लगभग 2 ठुलो डाडु जति ब्याटर छुट्याएर एउटा साइडमा राख्नुहोला अनि त्यसमा हामीले हरियो कलर प्रयोग गर्दैछौँ। तपाईहरुले पसलमा देख्नु भएको होला बुनियामा रातो अथवा हरियो खालको बुनिया पनि मिसिएको हुन्छ र त्यसो गर्दा एकदमै राम्रो देखिन्छ। त्यसैले यो चाहिँ डेकोरेटिभ पर्पजको लागि मात्रै हो। यदि तपाईहरुसँग घरमा कलर छैन भने तपाईले प्रयोग गर्नुपर्छ भन्ने छैन, किनकि हामीले बेसनबाट बनाएको बुनिया त्यसै पहेँलो हुन्छ र एकदमै राम्रो देखिन्छ। बाँकी रहेको ब्याटरमा तपाईले येलो कलर अथवा ओरेन्ज कलर प्रयोग गर्न सक्नुहुन्छ र यो कलरलाई तपाईले ब्याटरमा एकदमै राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। यसको कन्सिस्टेन्सी चेक गर्नुहोला अनि यसलाई तपाईले रेस्ट गर्नलाई साइडमा राखिदिनुस् र त्यही बीचमा आउनुस् हामी फटाफट सुगर सिरप बनाऊ। सुगर सिरप बनाउनलाई 300 ग्राम चिनी लिनुहोला अनि त्यसमा 250 ml पानी एड गरिदिनु होला। यो सुगर सिरप बनाउन एकदमै सजिलो छ। हामीले जेरीको लागि जस्तो सुगर सिरप बनाएका थियौं आज त्यस्तै सुगर सिरप बनाउँदै छौं। तपाईले चिनीलाई पानीमा पग्लिन दिनु होला अनि त्यसपछि यसलाई हामीले मुस्किलले 4-5 मिनेट उमाल्नु पर्ने हुन्छ। यो चास्नी हल्का च्यापच्याप भएपछि रेडी भएको मानिन्छ। तपाईले यो चास्नीलाई एकदम धेरै पकाएर तारवाला चास्नी बनाउनु भयो भने चाहिँ लड्डु बनाउँदा लड्डु सुकेर सेतो हुन्छ। त्यसैले गर्दा एकदमै ध्यान दिनु होला। यो पनि एउटा महत्त्वपूर्ण स्टेप हो। अब तपाईहरुले ग्यास बन्द गरिदिनुस् र अनि 4-5 वटा सुकमेललाई एकदम मसिनो हुने गरी पिसेर चास्नीमा एड गरिदिनु होला। साथसाथै हामीले थोरै केब्रा वाटर पनि प्रयोग गरेका छौं। केब्रा वाटरको सट्टामा रोज वाटर पनि प्रयोग गर्न सकिन्छ। पसलेहरूले यी सामग्रीहरू खूब युज गर्छन्, घरमा छैन भने प्रयोग नगर्दा पनि हुन्छ। अब तपाईले यो चास्नीलाई एकपटक मिसाइदिनुस् अनि यसलाई रेस्ट गर्नलाई साइडमा राखिदिनुस्। अब आउनुस् हामी फटाफट बुनिया पनि बनाएर तयार पारौँ। बुनिया बनाउनलाई तपाईले सबैभन्दा पहिला तेल मिडियम हिटमा तताउनु होला अनि त्यसपछि 2-4 थोपा ब्याटर खसालेर हेर्नु होला। ब्याटर यसरी माथि आउन थालेपछि तेल तातिएको मानिन्छ।
बुनिया बनाउनलाई स्पेशल खालको झर्राहरू प्रयोग गरिन्छ र बजारमा यस्तो झर्राहरू किन्न पाइन्छ। तर यदि तपाईहरुसँग यस्तो झर्रा छैन भने तपाईले घरायसी सामग्रीहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यहाँ कोरेसो लिएका छौं, तर कोरेसो लिँदा चाहिँ गोलो प्वाल भएको लिनु होला। त्यसैगरी तपाईले पुनीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ र त्यसमा यदि ठूलो प्वाल छ भने ठूलो बुनिया बन्छ र सानो खालको प्वाल छ भने सानो खालको बुनिया बन्छ। त्यसैले सकेसम्म सानो सानो प्वाल भएको सामग्री प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। मसँग चाहिँ आज एउटा ड्रेनर छ, तपाईले देख्न सक्नुहुन्छ यसमा एकदमै मसिनो खालको प्वाल छ। मैले आज यही ड्रेनर प्रयोग गरेर बुनिया बनाउँदै छु। तपाईहरुले यो ड्रेनरको पछाडीपट्टि थोरै तेल लगाउनु होला, त्यसो गर्दा चिल्लो हुन्छ र अनि यसमा ब्याटर टाँसिन पाउँदैन र हामीले बनाएको बुनिया एकदमै गोलो बन्छ। तपाईले यो ड्रेनरमा लगभग 2 देखि 3 डाडु जति ब्याटर खन्याउनु होला अनि यो ब्याटरलाई आफै तल खस्न दिनु होला। यो बिस्तारै स्लोली आफै तल खस्छ र एकदम गोलो गोलो खालको बुनिया बन्छ। र वास्तवमा यो ब्याटर तल खस्दै खसेन भने चाहिँ तपाईले ब्याटरमा थोरै पानी राखेर ब्याटरको कन्सिस्टेन्सी मिलाउनु पर्ने हुन्छ। भिडियोमा देखाए जसरी तपाईले हल्का यसलाई ठोक्न सक्नुहुन्छ, तर बेसरी चाहिँ हलाउनु हुँदैन। यदि तपाईले बेसरी हलाउनु भयो भने पुच्छर भएको लाम्चो लाम्चो खालको बुनिया बनेर तयार हुन्छ। यो बुनियालाई तपाईले 30-40 सेकेन्ड भन्दा बढी फ्राई गर्न पनि हुँदैन। हामीले आज हल्का मिडियम क्रिस्पी बुनिया बनाउँदै छौं। तपाईले एकदमै क्रिस्पी नबनाउनु होला, नत्र लड्डु बनाउँदा त्यति राम्रो हुँदैन। अब तपाईले यो बुन्दीलाई एउटा पेपर टावलमा निकाल्नु होला, त्यसो गर्दा पेपर टावलले सबै एक्स्ट्रा तेल सोच्छ। र तपाईहरुले यसरी नै सेकेन्ड ब्याच पनि बनाउँदै जानु होला। म तपाईहरुलाई एउटा पुन्यु प्रयोग गरेर पनि बुनिया बनाएर देखाउने छु। भिडियोमा देखाएसरी पुन्युको पछाडीपट्टि तेल लगाउनु होला अनि त्यसपछि थोरै ब्याटर एड गर्नु होला। तपाईहरुसँग पनि घरमा यस्तो ठुलठुलो प्वाल भएको पुन्यु मात्रै छ भने चाहिँ तपाईले ब्याटर हल्का बाक्लो बनाउनु होला, नत्र भने ब्याटर एकदमै छिटो तल खस्छ र अनि डल्लो पर्न सक्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यस्तो ठूलो प्वाल भएको पुन्यु प्रयोग गर्दा पनि बुनिया राम्रै बनेको छ। यो बुनियालाई तपाईले 30-40 सेकेन्ड फ्राई गर्नु होला अनि त्यसपछि यसलाई तपाईले एउटा पेपर टावलमा निकाल्न सक्नुहुन्छ। अब तपाईहरुले एकदम ठ्याक्कै सेम प्रोसेसले ग्रीन कलरको पनि बुन्दी बनाएर तयार पार्नु होला। ब्याटरलाई आफै तल खस्न दिनु होला, त्यसो गर्दा एकदम गोलो गोलो बुन्दी बनेर तयार हुन्छ अनि एकदमै राम्रो देखिन्छ। अब तपाईले यो बुन्दीलाई पनि एउटा छुट्टै प्लेटमा निकाल्नु होला, त्यसो गर्दा हामीलाई कति कुन कलरको बुन्दी चाहिन्छ हामीले पछि मिसाउँछौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले दुवै कलरको बुन्दी बनाएर तयार पारिसकेका छौं। तपाईले यो बुन्दीलाई दालमोटमा पनि प्रयोग गर्न सक्नुहुन्छ, तर आज हामीले यसलाई सुगर सिरपमा डुबाउँदै छौं। तपाईले पहेँलो कलरको र हरियो कलरको दुवै बुन्दी यसमा एड गरिदिनु होला र ध्यान दिनुपर्ने कुरा भनेको सुगर सिरप हल्का मनतातो हुनुपर्छ, नत्र भने सुगर सिरप भित्र छिर्दैन र तपाईले बुनिया बनाउँदा बुनिया त्यति मिठो हुँदैन। अब तपाईले यसलाई एकपटक राम्रोसँगले मिक्स गरिदिनु होला र यसलाई तपाईले एकछिन रेस्ट गर्नलाई छोड्नु पर्ने हुन्छ। यदि तपाईहरुलाई मन पर्छ भने थोरै ड्राई फ्रुट्स पनि युज गर्न सक्नुहुन्छ। नर्मली चाहिँ यसमा खरबुजाको बिया प्रयोग हुन्छ। मसँग आज खरबुजाको बिया छैन, त्यसैले मैले यसमा प्रयोग गरेको छैन। यदि तपाईहरुले चाहिँ बुनिया मात्रै बनाउने सोचिराख्नु भएको छ भने चाहिँ तपाईहरुले बुनियालाई 5-7 मिनेट सुगर सिरपमा डुबाउनु होला अनि त्यसपछि भिडियोमा देखाएसरी नै तपाईले यसलाई ड्रेन गर्नुपर्ने हुन्छ। त्यसो गर्दा एक्सेस सुगर सिरप तल खस्छ र यो बुनिया एकदमै फुर्र परेको बन्छ र साथसाथै यो चाहिँ धेरै गुलियो पनि हुँदैन। तर यदि तपाईहरुले चाहिँ लड्डु नै बनाउने सोचिराख्नु भएको छ भने चाहिँ यो बुनियालाई सुगर सिरपमा 5-7 मिनेट अझै पकाउनु पर्ने हुन्छ। तपाईले भिडियोमा हेर्नुस् त यो बुनिया कस्तो राम्रो देखिएको छ। तपाईहरुले पनि घरमा पूजा लाउँदा होस् या अन्य चाडपर्वमा यसरी नै बुनिया बनाउन सक्नुहुन्छ। हामीले यो बुनियालाई लगभग 5 मिनेट सुगर सिरपमा पकाएका छौं। तपाईले यसलाई एकदम धेरै बेर पनि पकाउनु हुँदैन। सुगर सिरप चाहिँ बुनियाले राम्रोसँगले एब्जर्ब गरिसकेपछि अनि ग्यास बन्द गरिदिनु होला र यसलाई तपाईले सेलाउनलाई साइडमा आधा घण्टा जति छोडिदिनुस्। आधा घण्टापछि यो बुनिया यस्तो देखिन थालेको छ। यसले अझ राम्रोसँगले सुगर सिरप सोचिसकेको छ। अब हामी यसलाई फटाफट बाँधेर तयार पार्छौं। लड्डु बनाउन सुरु गर्नुभन्दा पहिला तपाईले हातमा राम्रोसँगले घिउ अथवा तेल लगाउनु पर्ने हुन्छ, किनकि यो लड्डु एकदमै च्यापच्याप हुन्छ र हातमा टाँसिन्छ। त्यसैले गर्दा ध्यान दिनु होला। अनि त्यसपछि तपाईलाई कुन साइज मन पर्छ त्यही अनुसारको लड्डु बनाएर तयार पार्नु होला। आज मैले चाहिँ यहाँ मिडियम साइजको लड्डु बनाउँदै छु।
अब तपाईले यो लड्डुलाई थिच्दाखेरि एकदम बढी प्रेसर लगाउनु हुँदैन। यदि तपाईले एकदम जोडले थिच्नु भयो भने सबै सुगर सिरप बाहिर निस्किन्छ र लड्डु राम्रो देखिँदैन। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो लड्डु कस्तो राम्रो देखिएको छ। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको तपाईले लड्डु बनाउँदाखेरि यो मिक्सर चाहिँ हल्का मनतातो हुनुपर्छ। एकदमै चिसो छ भने पनि हुँदैन र एकदम धेरै तातो छ भने पनि हुँदैन। हल्का मनतातो भएको अवस्थामा तपाईले फटाफट बनाएर तयार पार्नुपर्ने हुन्छ। र कहिलेकाहीँ हामीले लड्डु बनाउँदा एकदमै गिलो जस्तो देखिन सक्छ, तर तपाईले चिन्ता नमान्नुहोला, लड्डु सेलाएपछि आफै सारो हुन्छ। आधा घण्टा जति लड्डुलाई अझ सेलाउन दिनुहोला अनि त्यसपछि तपाईले हातमा घिउ लगाएर यसलाई अझ चिल्लो बनाउन सक्नुहुन्छ। र यदि तपाई चाहिँ एकदमै डेकोरेटिभ बनाउन चाहनुहुन्छ भने यस्तो कपकेकको खोल लिनुहोला। मसँग चाहिँ डेनमार्कको झण्डा भएकै कपकेकको खोल छ अनि मैले यो कपकेकको खोलमा यो लड्डुहरू राखिदिएको छु र हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। यो एकदमै अप्सनल हो, छ भने प्रयोग गर्नुहोला, छैन भने प्रयोग नगर्दा पनि हुन्छ। यदि तपाईहरु चाहिँ एक स्टेप फर्दर जान चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यसलाई डेकोरेट पनि गर्न सक्नुहुन्छ। मैले यहाँ थोरै पिस्ता प्रयोग गरेको छु, तपाईहरुले केसर पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी माथिबाट थोरै राख्दा एकदमै राम्रो देखिन्छ। तपाईहरु पनि आजको यो भिडियो हेरेर यसरी नै लड्डु बनाउने प्रयास गर्नुहोला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनुहोला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने त त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीहरुसँग शेयर पनि गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हामी अर्को रेसिपी लिएर फेरि आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।